कि म छोरी हुँ, मैले जत्रासुकै दुःख पनि सहनुपर्छ, रहरलाई कुनामा खादेर निर्वाहमा रहनुपर्छ। म जति महत्त्वपूर्ण काम भए पनि बेलैमा घर आउनुपर्छ। म जति महत्त्वपूर्ण काम भए पनि बेलैमा घर आउनुपर्छ। चाहे आफ्नो ज्यान जाओस् तर इज्जत भने जोगाउनुपर्छ। जे जस्तो भए पनि पराइसँग बोल्नु भएन रे, जे जस्तो भए पनि पराइसँग बोल्नु भएन रे। हिजो साथीसँग घुम्न जाँदा झन्डै इज्जत गएन रे। बुझ्न सक्छौ र, मेरा समस्या सुनिदिने मान्छे पनि कोही छैन। मेरा समस्या सुनिदिने मान्छे पनि कोही छैन। फेरि सुनाएर दुनियाँको अघि मजाक बनाउनु पनि त भएन। म छोरी हुँ, मैले मेरो घर बनाउनु पर्छ। म छोरी हुँ, मैले मेरो घर बनाउनु पर्छ। भोलि फेरि अन्जान व्यक्तिको थर सजाउनु पर्छ। मलाई दुनियाँले सिधा होइन छड्के नजरले हेरिन्छ। कि मलाई दुनियाँले सिधा होइन छड्के नजरले हेरिन्छ। नाइ भन्न सक्नुपर्छ, नत्र चार भित्ताको डोरीमा बेरिन्छ। मैले मेरो नभएको गल्ती पनि सुन्नुपर्छ। मैले मेरो नभएको गल्ती पनि सुन्नुपर्छ। डोरीमा झुन्डिँदा पनि समाजले भन्छ उसकै गल्ती हुनुपर्छ। नयाँ हर्ष खुसी त भाग्यमै साँच्नुपर्छ। कि नयाँ हर्ष खुसी त भाग्यमै साँच्नुपर्छ। महिनाको 5 दिन त म मरी बाँच्नुपर्छ। किनकि म छोरी हुँ, म छोरी हुँ, मैले आफूले खोज्नुपर्छ। म छोरी हुँ, मैले आफैले खोज्नुपर्छ। आफ्ना इच्छालाई पाखा लगाएर परिवारको दुःख बुझ्नुपर्छ। मैले जन्म एउटा काखबाट लिन्छु, मर्न अर्कैको काख साँच्नुपर्छ। मैले जन्म एउटा काखबाट लिन्छु, तर मर्न अर्कैको काख साँच्नुपर्छ। म छोरी हुँ महोदय, मैले मेरा लागि होइन अर्कैका लागि बाँच्नुपर्छ। म मेरा लागि होइन अर्कैका लागि बाँच्नुपर्छ। धन्यवाद।